ॐ सच्चिदानन्द स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 2 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 2 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 17 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष द्वितीया बिहान 7:08 त्यसपछि तृतीया तिथि रहनेछ। ज्येष्ठा नक्षत्र दिउँसो 4:29 त्यसपछि मूल नक्षत्र रहनेछ। शुकर्म योग राति 8:21 त्यसपछि धृति योग रहनेछ। सुरुमा कौलवकरण 7:08 त्यसपछि तैतिलकरण साँझ 6:11 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा 4:29 त्यसपछि धनु राशिमा चन्द्रमा हुनेछ। आज वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति हुनेछन्। आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ्गरातो वासुल पूर्व, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 4:29 वृश्चिक राशि, त्यसपछि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:27 सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रतचाड पर्वहरूमा चागु, नारायण, अखण्ड दीप दर्शन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:31 देखि दिउँसो 3:51 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 9:09 देखि बिहान 10:29 हुनेछ। कालबार बेला दिउँसो 1:10 देखि दिउँसो 2:31 हुनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्ड चिनी वा सक्खर खाएर दिनको सुरुवात गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:29 देखि बिहान 11:50 हुनेछ। अमृत बार बेला बिहान 11:50 देखि दिउँसो 1:10 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव, अन्य ग्रह गोचर स्थिति आज त्यति राम्रो देखिँदैन। आज दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरूमा अगाडि बढ्न केही गाह्रोपन हुन सक्ने देखिन्छ। आज घरायसी समस्याहरू, सानातिना काम कार्यमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन रहेको छ। गर्नुपर्ने योजना अनुसारका कामहरू भने केही अधुरै पनि रहन सक्छन्। मन अस्थिर चञ्चल रहनेछ भने कामकाजमा ढिला भए पनि तपाईँलाई सफलता चाहनुहुन्छ भने दोहोर्याएर गरेको काम कार्यहरूबाट भने केही सफलता मिल्न सक्ने दिन हो। आज धेरै महत्त्वकांक्षी योजनाहरू बनाउनुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कुनै पनि अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। कारोबार, ऋण लेनदेनहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आज सानो गल्तीले नराम्रो परिणाम भोग्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्च अत्यधिक हुन सक्ने, खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। कुनै पनि यात्रामा थोरै सावधानी रहेको राम्रो हुनेछ। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावनाहरू रहन सक्छ। प्रेम सम्बन्धमा प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि मन अस्थिर रहन सक्छ। एकाग्रतामा कमी आउन सक्छ। पढाइ त्यति राम्रो नहोला। स्वास्थ्यमा पनि आज खानपिनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन। सकारात्मक सोचका साथ मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ भने आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँका लागि राम्रो नै रहेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो रहेको छ। अनुकूल दिन बन्न सक्छ। जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बनाउन सक्ने दिन हो भने श्रमिक वा कामदारहरूका लागि आज कामको केही उचित मूल्य पाउन सक्ने समय पनि रहेको छ। गर्दै गरेको काममा सफलता मिल्न सक्ने दिन हो। वैदेशिक काम कार्यहरू राम्रो नै हुनेछ भने नयाँ कार्ययोजना आर्थिक योजनाहरू बनाउन सक्ने दिन रहेको छ। परिवारमा जमघट रमाइलो पनि हुन सक्छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि आजको दिन व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ भने गरेको लगानीबाट केही मुनाफा हुन सक्छ। घरायसी भोग विलास वा काम कार्यमा केही खर्च पनि हुन सक्ने दिन रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्छ। प्रेम सम्बन्ध राम्रो दिन रहेको छ भने आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गरेर अगाडि बढ्नु लाभदायी हुनेछ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने दिनचर्या केही रमाइलोमा बिताउन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज प्रतीक्षाको फल केही राम्रो नै हुनेछ। मेहनत अनुसार प्रतिफल राम्रो नै मिल्न सक्ने दिन रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जानेछ। मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर छैन। स्वास्थ्यमा अनुकूल नै पाउन सक्ने दिन हो। साँझको समय केही मन अस्थिर निराशापनहरू छाउन सक्छ किनभने चन्द्रमाले गोचर परिवर्तन गर्दै गर्दा तपाईँले यी कुरामा ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 7 शुभ रङ कालो शुभ अङ्क 7 शुभ रङ नीलो शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्र 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति समग्रमा राम्रो नै रहेको छ भने आज केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था भने नआउला भन्न सकिन्न। तर मेहनत धैर्य र आत्मविश्वासका साथ अगाडि बढ्नु भएमा काम कार्यको पक्षहरू राम्रो नै देखिन्छ भने आज कामदार श्रमिक वर्गहरूका लागि स्वास्थ्यले केही साथ दिन सक्छ। काम कार्यमा सहज महसुस गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूसँग राम्रो साथ सहयोगमा बढ्न सक्ने दिन हो। तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक जीवन राम्रो बन्न सक्छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईँका लागि यी क्षेत्र पनि राम्रो नै रहनेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक जीवन राम्रो बन्न सक्ने समय रहेको छ। आज कामको केही राम्रो फाइदा उठाउन सक्ने दिन रहेको छ। कार्य सिलसिलामा वा व्यापार व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्छन्। आज व्यापार वर्गहरूका लागि व्यवसायिकमा केही चुनौती देखिए पनि मेहनत गरेर बढ्नुभएमा प्रतिफल भने राम्रो नै मिल्न सक्छ। गरेको लगानीबाट केही फाइदा उठाउन सक्ने दिन हो। वाद विवाद झमेलामा फस्नु त्यति राम्रो मानिँदैन। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। मुद्दा मामिलामा तपाईँका लागि राम्रो नै हुनेछ भने प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन रहेको छ। पारिवारिक सुख शान्ति मिल्नेछ भने प्रेम सम्बन्ध राम्रो रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि सकारात्मक नै देखिन्छ भने स्वास्थ्य सुधारोन्मुख देखिन्छ। साँझको समयपछि तपाईँको जीवनमा केही जोस जाँगर बन्न सक्छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 6 शुभ रङ ध्वाँसे शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति सामान्य राम्रो नै रहेको छ भने आज बौद्धिक क्षेत्रबाट प्राज्ञिक क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। श्रमिक वा कामदारहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो कार्य जिम्मेवारीहरू पुरा गर्न सक्ने दिन हो। दिएको काममा अग्रसर हुन सकिन्छ। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अगाडि बढ्न सक्ने दिन हो। चलाखीपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने समय रहेको छ भने तपाईँको मेहनतले सम्मान स्थान दिलाउन सक्छ। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ भने सफलता हासिल गर्न समयसँगै आफ्नो विचार परिवर्तन गरेर अगाडि बढ्नु राम्रो हुनेछ। यसले तपाईँको दृष्टि क्षमता फराकिलो पार्नेछ। व्यापार व्यवसायमा हुनेहरूका लागि आजको दिन अनुकूल महसुस गर्न सक्ने समय रहेको छ भने लगानी गर्न राम्रो दिन हुनेछ। पारिवारिक साथ
सहयोग सबैबाट मिल्न सक्ने समय हो। सन्तानबाट खुसी मिल्न सक्ने समय रहेको छ भने आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने रचनात्मक कार्यहरूमा अग्रसर हुन सकिन्छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सकिन्छ भने रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्ने दिन रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। साँझको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही जोस जाँगर बढ्न सक्छ। कार्य र व्यापार व्यवसायको क्षेत्र पनि राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहिलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। आज प्रतिकूल दिन बन्न सक्छ। आज अन्य ग्रह गोचर स्थिति हेर्दा आज सामान्य काम कार्यमा दिन व्यतीत गर्नुपर्ने समय रहेको छ। तपाईँको कार्ययोजनाहरू अनुसार तपाईँको कामहरू अधुरै पनि रहन सक्छन्। कतिपय कामहरू पुरा नहुन सक्ने दिन पनि रहेको छ। आज श्रमिक वा कामदारहरूका लागि गर्दै गरेको काम कार्यमा तपाईँले बढी मेहनत गर्नुभएमा, धैर्य र लगनशील आत्मविश्वासका साथ बढ्नुभएमा परिश्रम अनुसार प्रतिफल केही राम्रो हुन सक्छ। हतारमा निर्णय कुनै पनि नगर्नुहोला। हतारमा निर्णय गर्ने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज नसोचेको कार्यहरू आउन सक्ने, जिम्मेवारीहरू थपिन सक्ने, काम कार्यको जीवन अस्तव्यस्त बन्न सक्ने दिन पनि रहेको छ। आज नजिकको मान्छेबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गर्नु त्यति राम्रो मानिँदैन। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहन सक्छ। आज शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट तपाईँले जोगिएर आफ्नो काम कार्यमा ध्यान दिनुपर्नेछ भने व्यापार व्यवसायमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्न त्यति राम्रो दिन मानिँदैन। आज कुनै पनि कारोबार ऋण लेनदेनहरूमा ध्यान दिएर बढ्नुपर्नेछ। प्रेम जीवनमा सामान्य अनुमानको भावनाहरू सृजना हुन सक्छन्। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा पनि त्यस्तै देखिन्छ। आज सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। पारिवारिक जीवन केही अशान्तिपूर्ण बन्न सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो। आज अध्ययनमा स्थिरताको कमी आउन सक्छ। स्वास्थ्यमा मानसिक तनावहरू, पीडाहरू हुन सक्ने दिन रहेको छ। तपाईँले सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै रहेको छ। आज दिन केही राम्रो नै बन्न सक्छ। साहसीपन पराक्रम बढ्न सक्ने दिन हो भने श्रमिक वा कामदारहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। आज काम कार्यमा केही उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। काम कार्यमा इष्टमित्रबाट, छरछिमेकहरूबाट वा सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोगको भावना जागृत हुनेछ। आज भौतिक स्रोत साधन जुट्नाले आज योजनाहरू प्रारम्भ हुन सक्ने समय रहेको छ भने सहयोगीबाट राम्रो साथ सहयोग हुनाले चिताएका केही कार्यहरू पुरा पनि हुन सक्छन्। आज तपाईँले ध्यान दिएर बढ्नुभएमा काम कार्यको पक्ष राम्रो नै देखिन्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा राम्रो नै रहेको छ भने राजनीति सामाजिक जीवनमा हुनेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज मन प्रस्फुल्लित रहन सक्छ। व्यापार व्यवसायमा हुनेहरूका लागि आर्थिक आयको नयाँ स्रोतहरू बढ्न सक्ने दिन रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै बन्नेछ भने आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा धेरै राम्रो महसुस गर्न सक्ने समय हो। आज परिवारबीच दाजुभाइमा राम्रो साथ सहयोगको भावना वृद्धि हुनेछ भने पढाइमा लगनशीलता बढ्न सक्ने दिन हो। आज तपाईँको प्रेम र तपाईँको वैवाहिक जीवनका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्छन्। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिएर अगाडि बढ्नु राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आजको दिन समय केही लाभदायी नै देखिन्छ। श्रमिक वा कामदारहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा सफलता पाउन सक्ने दिन हो। तपाईँको बोलीको प्रभाव बढ्न सक्ने हुँदा बोलीको प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ र रोकिएका कामहरूमा तपाईँले ध्यान दिनुभएमा ती काम कार्यहरू प्रारम्भ हुन सक्ने समय पनि रहेको छ। काम कार्यको राम्रो लेखाजोखा हुनेछ। काम कार्यमा जस प्राप्त हुन सक्ने समय रहेको छ। महत्त्वाकांक्षी योजनाहरू तपाईँको सफलताको गतिमा अगाडि बढ्न सक्छन् र प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ। तपाईँको कुनै पनि ऋण लेनदेन कारोबारहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने दिन रहेको छ। कुनै पनि तपाईँको धन रोकिएको छ भने ती रोकिएको धनहरू हात पर्न सक्ने दिन रहेको छ। धनको उचित सङ्ग्रह हुनेछ। आर्थिक आय आर्जन पक्ष राम्रो नै रहनेछ भने परिवार कुल कुटुम्बसँगको सम्बन्धहरू राम्रो नै बन्न सक्छ। आज तपाईँको सद आचरणले आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ भने तपाईँको विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि राम्रो नै देखिन्छ। रुचि बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना जागृत हुनेछ भने आज प्रेम सम्बन्धमा तपाईँको प्रेमीको साथ सहयोगले सबै कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। स्वास्थ्यमा सुधार देखिन्छ। आज सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। काम कार्यमा साथ सहयोग मिल्न सक्ने र तपाईँको दिन केही राम्रो बन्न सक्ने समय रहेको छ। हौसला मिल्न सक्ने समय हो भने श्रमिक वा कामदारहरूका लागि आज काम कार्यको वातावरण सहज महसुस गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूसँग राम्रो साथ सहयोगमा अगाडि बढ्न सक्ने दिन हो। मानसिक तनावमा कमी आउन सक्छ। काम गर्ने इच्छा शक्ति बढ्न सक्ने समय पनि रहेको छ। तारिफ योग्य कामहरू सम्पादन हुन सक्छन्। प्रशंसकहरू बढ्न सक्ने दिन रहेको छ। भौतिक स्रोत साधनको भरपूर सदुपयोग हुन सक्छ। आज विदेशमा वैदेशिक क्षेत्रका काम कार्यबाट खुसी मिल्न सक्ने दिन रहेको छ भने कृषि चौपाया धौपायाको क्षेत्रमा लाभ मिल्न सक्छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। धार्मिक सामाजिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ भने आज साथीभाइहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने दिन रहेको छ। कारोबारहरू मिलाउन राम्रो दिन रहेको छ भने पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा निकटपनको महसुस हुनेछ। रमाइलो गर्ने क्रममा घुमफिर पनि हुन सक्छ। मनोरञ्जनको क्षेत्रमा बिताउनेहरूका लागि मनोरञ्जनको क्षेत्रमा दिन बिताउन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा ध्यान दिन सक्नुभएमा पढाइ पक्ष राम्रो नै रहेको छ भने ज्ञान कलाले व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुनेछ। जीवनशैली मनोरञ्जनात्मक पनि बन्न सक्छ। स्वास्थ्य खानपानमा तपाईँले ध्यान दिनुहोला। अपच खाने कुराहरूबाट जोगिएर बढ्नुपर्ने छ भने आज समग्रमा दिन राम्रो रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोस्। साँझको समय बोलीको प्रभाव बढ्नेछ र मिष्टान्न भोजनको योग पनि रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। तपाईँले अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्नेछ भने अन्य ग्रह गोचर स्थिति हेर्दा तपाईँले थोरै नराम्रो मान्छेको सङ्गतबाट सजग रहेर बढ्नुहोला किनभने नराम्रो मान्छेको सङ्गतले काम कार्यमा हानि नोक्सानी पुर्याउन सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले काम कार्यहरू अधुरै रहन सक्छन्। गर्दै गरेका काम कार्यमा सामान्य रहे तापनि कुनै नयाँ योजनाहरू भने असफल पनि बन्न सक्छ। कुनै नयाँ योजनामा बढ्दै हुनुहुन्छ भने तपाईँले ती कार्यहरूमा ध्यान दिएर बढ्नुपर्ने दिन रहेको छ। तपाईँ आफैमा केही नैराश्यभाव बन्न सक्छ। मनमा यसै डर त्रास आत्मबलमा कमी हुन सक्ने दिन रहेको छ। यसले गर्दा कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दै गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। यो कुरामा ध्यान दिएर बढ्नुहोला। व्यापार व्यवसायमा हुनेहरूका लागि नयाँ योजनाहरूमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। गर्दै गरेको
व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान धेरै मेहनत गर्नुभएमा केही राम्रो बन्न सक्छ। आर्थिकमा केही सुधार भए पनि खर्च अत्यधिक हुन सक्ने दिन रहेको हुँदा खर्चमा ध्यान दिनुहोला। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, कार्य वा व्यापारिक सिलसिलामा वा अन्य कुनै कुरामा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले थोरै ध्यान दिनुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा भावनामा अबुझपनको भावना आउन सक्छ। एकअर्काको मनोभावना बुझेर बढ्नुपर्नेछ भने आज प्रेम सम्बन्धमा पनि त्यति राम्रो दिन देखिँदैन। हर्ट गर्न सक्ने समय हो। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ। वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आज शिक्षामा पनि विद्यार्थी वर्गहरूका लागि कमजोर साबित बन्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। समग्रमा दिन त्यति राम्रो छैन। साँझको समय क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। आजका लागि सकारात्मक सोचका साथ अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। आज तपाईँका कुनै पनि रोकिएका कामहरू छन्, ती काम कार्यमा ध्यान दिनुहुन्छ भने पूरा हुन सक्ने समय रहेको छ वा प्रारम्भ हुन सक्छ। सहज वातावरण काम कार्यमा महसुस गर्न सक्ने समय हो भने श्रमिक वा कामदारहरूका लागि तपाईँको न्यून श्रमबाट लाभ मिल्न सक्ने दिन रहेको छ। काम कार्यमा जस प्राप्त हुन सक्छ। कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। मेहनतले गर्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो। श्रमको उचित मूल्य पाउन सक्ने समय पनि रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा वृद्धि हुनेछ भने राजनीति र सामाजिक जीवनहरू राम्रो नै रहनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्षहरू राम्रो हुन सक्ने समय हो भने साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्छ। नयाँ कार्यको थालनी पनि हुन सक्छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन रहेको छ। तात्कालिक फाइदा नहोला तर भविष्यका लागि राम्रो योजना बन्न सक्ने समय हो। आज बन्द व्यापारको क्षेत्र राम्रो नै रहन्छ। आर्थिक आय आर्जन मध्यम राम्रो नै बन्न सक्छ। आज काम कार्यका लागि भौतिक स्रोत साधन जुट्न सक्ने समय हो भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्न ठाउँ नराख्नुहोला। प्रेमीको मनोभावना बुझेर केही समय खर्चिनु राम्रो हुनेछ। वैवाहिक सम्बन्ध राम्रो रहनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो चलाउन सक्ने दिन रहेको छ। मन प्रसन्न हुनेछ भने आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि रुचि बढ्न सक्छ। स्वास्थ्य खानपानमा तपाईँले ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन राम्रो छ भन्दैमा सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता पाउने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै रहेको छ। कार्यक्षेत्र सबल बन्न सक्ने दिन रहेको छ। आर्थिक आय राम्रो नै हुनेछ। आज श्रमिक वर्गहरूका लागि ठुला व्यक्तिसँगको साथ सहयोग मिल्न सक्ने दिन हो। कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। कार्यकौशलमा आत्मविश्वास बढ्नेछ। निखारपन आउन सक्ने समय रहेको छ भने नयाँ कार्यक्षेत्रका लागि अवसर पनि प्राप्त हुन सक्छ। आज कार्यमा वा सामाजिक जीवनमा राम्रो काम गर्नाले प्रशंसनीय बन्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोगको भावना जाग्नेछ। आज वैदेशिक कामले सन्तुष्टि मिल्न सक्छ। विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो भने आज दिगो फाइदा हुने काम कार्यमा जग बचाउन सक्ने समय पनि रहेको छ। प्रतीक्षाको फल केही राम्रो हुनेछ भने उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो नै रहेको छ भने सेयर बजारमा हुनेहरूका लागि पनि राम्रो दिन बन्न सक्छ। आज कुनै पनि कार्यबाट तपाईँलाई लाभ उठाउन सक्ने दिन हो। दिन राम्रो रहेको छ। राम्रो छ भन्दैमा एकै दिनमा धेरै उन्नति हुन्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता पाउन सक्ने दिन रहेको छ। नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नु भएमा पारिवारिक जीवन पनि राम्रो बन्न सक्छ। आज प्रेमीलाई समय खर्चिन सक्नु भएमा प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध राम्रो बन्नेछ भने गृहिणी वर्गहरूका लागि मन प्रसन्न हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहेको छ। समय खर्चिन सक्नु भएमा पढाइ राम्रो नै हुनेछ भने स्वास्थ्य पक्ष राम्रो देखिन्छ। आजको दिन तपाईँका लागि समग्रमा राम्रो दिन रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो नै रहेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। जीवनप्रति सचेत र कार्यमा स्थिर भएर अगाडि बढ्न सक्ने समय रहेको छ भने मन स्थिर रहनेछ। आज श्रमिक वर्गहरूका लागि कुनै कामकाजमा काम गर्नेहरूका लागि पनि लाभ उठाउन सक्ने समय हो। आज कार्य सम्पादन शीघ्र हुन सक्छ। मनमा सद्विचार र नयाँ योजनाहरू बन्न र बनाउन सक्ने दिन रहेको छ। काम कार्यमा जस प्राप्त हुनेछ भने आज सहकर्मीहरूसँगको वातावरण पनि राम्रो बन्न सक्छ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने समय रहेको छ। आध्यात्मिक परोपकारमूलक काम कार्यमा पनि अग्रसर हुन सकिन्छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ भने आज सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ। अब आज व्यापार व्यवसायमा हुनेहरूका लागि कारोबारहरू राम्रो चल्न सक्ने दिन रहेको छ भने आम्दानी पनि राम्रो नै हुन सक्छ। दैनिकी आयमा वृद्धि हुन सक्ने दिन हो। लगानी गर्न पनि राम्रो दिन रहेको छ। पारिवारिक साथ घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव कम गर्नेछ भने प्रेम वैवाहिक सम्बन्धहरू कसिलो महसुस गर्न सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्छ। आज शिक्षार्थी वर्गहरूका लागि पढाइप्रति रुचि जाग्नेछ। समय खर्चिन सक्नु भएमा उपलब्धि पनि राम्रै हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आज समग्रमा दिन राम्रो रहेको छ। सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा तपाईँले आँटेका कामहरूमा केही सफलता पाउन सक्ने दिन हो। आज थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। तपाईँहरूको जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला। तपाईँहरूको जानकारी अनुसार नै हामी अझ परिमार्जित गर्दै जाने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।